गत शनिबार सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रको पदाधिकारी बैठकले सोमबारसम्म मन्त्री परिषद विस्तार गरिसक्ने निर्णय गरेको थियो त्यही दिन बसेको काङ्ग्रेसको पदाधिकारी बैठकले पनि मन्त्री परिषदलाई सोमबारसम्म पूर्णता दिन पहल गर्ने बतायो भागभण्डाको सङ्ख्यामा लगभग सहमति भइसकेको सत्ता घटकका बिचमा कुन मन्त्रालय कसलाई दिने भन्नेमा हलो अड्किएपछि मन्त्री परिषद विस्तार सोमबार हुन सकेन दलहरूको अलमल देख्दा अझै केही दिन सत्तारूढको समय यही सम्वादमा व्यतीत हुने निश्चित छ निकास निस्किने मिलनबिन्दु नभेटिएपछि शीर्ष नेताहरू संयुक्त छलफलमा समेत बस्न जाँगर देखाइरहेका छैनन् आइतबार साँझ बालुवाटारमा बोलाइएको गठबन्धनको बैठक नेकपा यसका अध्यक्ष माधव नेपालको अनुपस्थितिमा बस्न सकेन शक्तिशाली मन्त्रालयको दावी गरिरहेको समाजवादीलाई कमजोर मन्त्रालयको टासो लाग्ने स्थिति देखिएपछि माधव नेपाल स्वास्थ्य परीक्षण भन्दै बैठक डाकिएको समयमा चाबिलको हेल्पिङ ह्यान्ड्स अस्पतालमा समय बिताए काङ्ग्रेसबाट नेतृत्व गर्दै सरकारमा जान तयारी अवस्थामा रहेका नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सोमबारको भाका नागेर यो हप्ताभरि नै समय लाग्ने सुइको पाइसकेका छन् पनि छैन हुँदैछ हुँदैछ सहमति अब गठबन्धनमा चाहिँ धेरै दलहरू सहभागी हुनुभएको छ मन्त्रालयहरूको व्यवस्थापन गर्नुपऱ्यो सबैसँग चाहिँ परामर्श गर्नुपऱ्यो सामान्य प्रधानमन्त्रीले त्यो क्रममा उहाँ चाहिँ व्यस्त हुनु चाहिँ लागिरहनु भएको छ सलफल भइरहेछ सबै दलका नेताहरूसँग सा। परामर्शमा हुनुहुन्छ त्यो प्रक्रिया अगाडि बढ्दैछ नेपाली काङ्ग्रेसले औपचारिक रूपमा कुनै पनि निर्णय गरेका छैन नेपाली काङ्ग्रेस मात्रै होइन कुनै पनि दलले कुन मन्त्रालय लिएर सहभागी हुने भन्ने बारेमा अन्तिम निर्णय छैन अहिले सबै कुरा छलफलको क्रममा छ प्रधानमन्त्री प्रचण्ड दलका बिचहरूमा मन्त्रालय बाँडफाँडमा शक्ति सन्तुलन मिलाउन भगिरथ प्रयत्नमा रहे पनि त्यसले मूर्त रूप पाउन नसक्दा चिन्तित देखिएका छन् किनकि मन्त्रीमण्डल विस्तारमा जति ढिलाइ भयो त्यति विपक्षीले प्रतिकूल माहौल बनाउने ठाउँ पाउने उनको बुझाइ छ तर आफूलाई विश्वासको मत दिएका शक्तिसँग नचिडिकन मन्त्री परिषद विस्तारमा ध्यान दिँदा ढिला सुस्ती भइरहेको बुझ्न कठिन छैन प्रधानमन्त्री प्रचण्डकै पक्षमा विश्वासको मत जाने निश्चित भइसकेपछि राजसोपा सहितका साना दलहरूले मन्त्रीको आशामा विश्वासको मत दिएर ससाना ढोक्सा थापेका थिए सम्भवतः प्रचण्ड त्यही गुण तिर्न साना दलहरूको ढोक्सा खाली राख्न चाहिरहेका छैनन् एक दुई दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ हाल जुन शक्तिहरूले जति मन्त्रालयको दावी गरिरहेका छन् ती सबैलाई मागे जति मन्त्रालय दिने हो भने अझै आधा दर्जन मन्त्रालय अपुग हुने देखिन्छ एकातिर मन्त्रालय फुटाउन सहज छैन भने विधि प्रक्रिया पुर्याएर फुटाइहाले पनि त्यसले राज्यमाथि पर्ने भार र भागभण्डाको व्यथिति विरुद्ध सरकारमाथि चर्को आक्रोश चुलिने निश्चित छ गठबन्धनमा रहँदा राष्ट्रपतिदेखि उपराष्ट्रपति तथा अन्य अवसरहरूमा सम्झौता गरेको बताउँदै प्रचण्ड देउवासँग नेपालले शक्तिशाली मन्त्रालयका लागि आफू लचक हुन नसक्ने अड्डी लिएका छन् माधव नेपालले आफूलाई देवा प्रचण्डको सह राजनीतिक कर्मी ठानेर रा। अडान लिइरहे पनि मुख्यतया हाल कायम संसदीय अङ्कगणितमा आफ्नो दलको हैसियतलाई उनले ख्याल नगरेको प्रष्टै बुझिन्छ <laughs> तपाईँहरू त अन्तर्याामी हुन् हो मेरो मुखबाट त कहिले पनि गृह पनि निस्किया छैन अर्थ पनि निस्किया छैन निस्किया छ अर्थ निस्किया छ परराष्ट्र निस्किया छ तर हाम्रो निम्ति होइन काबिल मान्छेको खोजी गरेर जिम्मा दिनुहोला यो ऊ फलाना चिलाना मैले के पनि भनेको छैन अब किन भन्दाखेरि प्रत्येक पार्टीहरूसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै छलफल गर्नुपऱ्यो सबैका कुराहरू सुन्नु पऱ्यो सुनिसकेपछि एउटा धारणा बनाउनु पऱ्यो अनि त्यसपछि एउटा पुग्नु जनता दिन प्रतिदिन व्यथितीय अराजकता महँगीको मारमा परिरहेका छन् राज्यको आय स्रोत र ढुकुटी तीव्र गतिमा खुम्चँदै गइरहेको छ मन्त्री नहुँदा अधिकांश मन्त्रालय लामो समयदेखि अन्यलमा छन् यस्तो बेलामा प्रभावकारी निर्णय लिँदै तत्काल मन्त्रीहरू नियुक्त गरी सरकारको गतिशीलता बढाउनु पर्ने थियो तर मन्त्री परिषद विस्तार नै भ्यागुताको धार्नी जस्तै भएको छ यो टेलिभिजनका लागि पासङ शेर्पाको रिपोर्ट